जिउमा पाउँछ Hi guys, welcome back to my channel with this stunning view. So we are moving ahead to our second destination. If you haven't watched our first destination, Windermere, I would highly suggest you to watch that one so that you can see the largest natural lake in England, 10.5 miles, that's 18-kilometer long. And the second destination is Woolswater, which is the second largest. So I can't wait to explore more about it. Yeah. Finally guys, on my right side you can see Ullswater, second largest lake in the England by both area and volume after Windermere. It's about 7 miles long. Hope we get the car parking here please. Guys, our bed सबै car parking full छ. So what we have decided यता नजिकै Aira Force waterfall छ. So we are moving there. Let's go together. Hi guys, we have reached our next destination for today. यस्तो दामी छ, यस्तो दामी छ. म भने कि तँ भने म के ठाउँ तिमी चाहिँ always राम्रो नि बुढो. यो ठाउँ त तिम्रो अगाडि के हो र फिक्का. नमस्ते, तपाईलाई स्वागत छ आइरा वाटरफलमा. उता तल गएर हेर्नुस्. वाटरफल भइराछ नि त तल उ. आइरा फोर्स जाने बाटो यता. जम्प गर. च्यादिन्छ नि. सकिन्न कि आउन. तिमीलाई हेर्दै सानो देख्यो. आउनु तिमी आउनु मलाई हात देऊ न. हात देऊ. ए बजाउन सक्छु त्यसो भए त. बुढो आइदियो भने त म सकिहाल्छु नि. पानी एकदमै चिसो छ. यो नेसनल पार्क भित्र यस्तो सानो झरना भयो, लेक भयो, टन्नै छ. यो अहिले हामी लेक डिस्ट्रिक्टमा छौँ नि त हैन. लेक डिस्ट्रिक्टमा पनि कति धेरै ठाउँहरू छ कि घुम्नलाई. एउटा मात्र स्पेसिफिक छैन यहाँ आएपछि घुम्नलाई. हामी एक दिनमा पनि घुमेर सक्दैनौँ यहाँ घुम्नलाई. यहाँ कति ठुलो छ यो ठाउँ नै. मोबाइल पास हुनु भएको छ. चिप्लिसक्यो क्या धन्नै. चिप्लो छ है त्यहाँनिर. राम्रोसँग हाम्फाल्नु. धन्यवाद. ओइ बुढो के गर्नला? के गर्नला? यतिकै? त्यो गर्नुको रिजन त होला नि के गर्न खोजे त्यहाँ अहिले खुट्टा. जाम जाम जाम. बाटो अलि उतै छ. विचार गरेर जाऊ. हामी चाहिँ अझै वाटरफल हेर्न मिल्छ कि भनेर हिँडिरहेछौँ. यता चाहिँ ठुलो वाटरफल छ कि भनेर. कि त्यही सानो वाटरफल हो खै. यस्तो छ बाटो. तल पानीको फ्लो भइरहेछ. वेट गर्नु पर्दैन. तिमीहरू आफै कता कता गायब हुन्छौ फटाफट हिँड्न छोडेर. ओ माई गड, त्यहाँ पुग्नु छ तल. अनि यो माथिबाट हिँड्दै जानु छ फेरि कार पार्कको ठाउँमा. ऊ त्यहाँ गएको भए सिँढी रहेछ. तर उतातिर सिँढी रहेछ कि सिँढी उता भर्याङ छ क्या. भर्याङबाट तल जाने ठाउँ रहेछ क्या. अघि नगो भन्दा ठुलो वाटरफल छ अरे यहाँ. ठुलो भन्नाले त्यही वाटरफल हो बट मेन यहाँनिरबाट त देखिन्छ भन्ने. कस्तो रहेछ ऊ खै त.
रहेछ रहेछ मलाई आइरा फोर्स वुडल्यान्ड वक वे हामी छौँ आइरा फोर्स वाटरफलमा। तपाईले देख्न सक्नुहुन्छ कति ठुलो झरना छ भनेर। हामी आउँदै गर्दा बाटोभरि झर्नै झर्ना थियो, तर यो चाहिँ यो एरियाको एकदमै मेन झरना हो। अरू ठाउँ पनि सानो सानो झरना तपाईँले हेर्दै रमाउँदै आउन सक्नुहुन्छ। बाटो चाहिँ अलि चिप्लो छ, विचार गर्नु होला। And the place is amazing. Finally, guys, Aira waterfall. Yeah. Aira waterfall. Woo! Woo! आँखा नि राम्रै हो मन परेको ओठ, आँखा नि राम्रै हो मन परेको ओठ। अब कहाँ जाने हो हामी? आइरा वाटरफलबाट चाहिँ अब हामी फर्किँदैछौँ। यताबाट जाउँ, यही जाने हो। आइरा फोर्स वाटरफलबाट एकदम अप्ठ्यारो रहेछ बाटो चाहिँ। बाटो जोखिमपूर्ण छ, विचार गरेर सुरक्षा राखेर गर्नु होला। आफ्नो ज्यानको सुरक्षा आफै गर्नु होला। सुरक्षा आफै गर्नु होला। कोही लोट्नु हो के हो भने घर खबर मात्रै गरिदिनु भाइ है। सुरक्षापूर्वक कदम पहिला चढाउनु होला। घर खबर पनि अब देखे पो गर्ने हो त, नदेख्यो भने कसरी गर्छौ तिमीले? सर्टकट हानु यताबाट ल, केही भरे पनि म यहाँको चाहिँ जिम्मा मन लिने भयो। के भेट्यो? हामी पहाडतिर यो न्युरो त्यो डेन्जर न्युरो हो नि, त्यस्तो खान मिल्दैन नि। यस्तो बेला वाटरफल हेर्न कति धेरै मान्छे आइरहेको छ यार। मलाई एउटा कुरा याद आयो, त्यो काठमाडौँमा एउटा वाटरफल छ नि ढापासीतिर। के हाम्रो के छ नि यस्तै भने कि तिनधारे ढापासी ग्रान्डी हस्पिटल पछि के झोर झोरको याद आयो कि झोरमा गएर कस्तो नुहाउन नुहाथ्यौँ कि यस्तो झर्ना जस्तो दामी थियो। यात्रा त अहिलेसम्म त जे राम्रै भइरहेछ यात्रा। अहिले फर्किने बेला चाहिँ अलि गाह्रो भयो, किनकि अब हिँड्नु पर्यो नि त। आउँदाखेरि पनि त्यस्तै हिँड्नु त परेछ, तर यस्तो गाह्रो भएको थिएन। जुत्ता राम्रो लाउनु पर्ने रहेछ, एकदम कम्फर्टेबल वाला जुत्ता। अनि लुगा पनि लाउनु होला कम्फर्टेबल वाला। मैले चाहिँ यो मेरो नेपालमा हुँदा मनाङ हुँदा किनेको ट्राउजर हो। त्यसपछि मनाङमा युज गरेको, त्यसपछि म आज युज गर्दैछु धेरै पछि। अनि त्यसपछि यो लाउँदा मलाई कस्तो मेरो त्यहाँ मनाङ घुमेको याद आयो कि साथीहरूसँग। एकदम कम्फर्टेबल पनि छ। मेरो नेपालबाट लिएर आएको लुगाहरू एउटा पनि भएको छैन। म वेट गेन गरेँ नि त मैले युके आएर, तर यो चाहिँ एकदम राम्रो छ, स्ट्रेच पनि छ। नै मेरो भनाइको मतलब चाहिँ यस्तो लुगा लाएर आउनु होला भन्न खोजेको, हिँड्न इजी हुन्छ। उता उता छुट्टै चलिरहेछ। अब धेरै टाइम नलिकन अब हामीले मेन काम भनेको हाम्रो होटल खोज्नु छ। हामी अन्त दुनियाँतिकै घुमिरहेछौँ होइन। यहाँ एक त नेट पनि चलिरहेको छैन, नेटवर्क त एकदमै खत्तम छ यहाँ। हाम्रो को नेटवर्क हामीसँग 3 अनि त्यसपछि O2 सबैको सिम छ। हामी सबै 4 जनासँग डिफ्रेन्ट, तर त्यही पनि कसैको मोबाइलमा नेटवर्क थोपो पनि चलेको छैन। सो यहाँ आउने बेला सकेसम्म म्याप किन्नु होला अनलाइनमा, एकदम सजिलो हुँदो रहेछ त्यो भयो भने। अब हामी चाहिँ नेट चलिहाल्छ, किन चाहियो म्याप भनेर अब नकिनेको यतिकै आयौँ। नेट होइन म्याप के म्याप त्यही हो नि। अब खोलामा उफ्रेर जाने यहाँबाट यहाँ त्यहाँ जाउँ भन्ने होइन। स्टार्ट तिमीबाट गरौँ न त, तिमी सुपरम्यानबाट।
हामफाला त्यहाँबाट होइन पहिला तिम्रोबाट स्टार्ट गर्ने हो क्या बस्दैन हामफाला तिमीले हाम फाल्यौ भने सक्यो भने अनि हामीलाई पनि आँट हुन्छ नि त गर्नेलाई अनि हामी पनि कुदेर आउँछौँ तिम्रो पछाडि थाक्यो गाइस थाक्यो मलाई छोडेर केटाहरू पनि अगाडि पुगिसके हुँदा हुँदा बुढोले पनि छोडेर गइसक्यो म चाहिँ यो जङ्गलमा एक्लै छु दूर दूरसम्म कोही पनि छैनन् भेटे मैले एकजनालाई भेटे मेरै बुढो पो रहेछ त किन टाउकोमा हात राखेर बसिरहेछ ओए बुढो के भयो थाकियो भेन्टर सास्तै धेरै रहेछ यार हिँड्नु चाहिँ है स्यासु भइसक्यो म त गाडीसँग पुग्न अझै कति त बस्छ अब हिँडौँ बस्नु हुँदैन हामीले अब गएर होटल पनि खोज्नु छ सो वेस्ट नगरौँ होला टाइम वेस्ट 1 hour later. केटाहरू थाक्यौ कस्तो भयो त आजको ठिकै भयो रमाइलो भयो एकदम यात्राको सबैभन्दा रमाइलो चिज के हो थाहा छ यात्रामा जहिले अगाडि बढिन्छ कि पछाडि तिमी कहीँ गयौ भने हैन पछाडि फर्किनु पर्दैन नि त हरेक पाइला अगाडि जान्छ नि त जिन्दगी जस्तै हो क्या यात्रा भने तपाईँ जिन्दगीमा पनि कति चिजहरू पछाडि छोड्नुहुन्छ नि अगाडि जानलाई हैन जस्तो तपाईँ तिमीहरू यहाँ आछौ घर छोडेर तिमीहरू हिँड्छौ नि हरेक पाइलामा कति चिजहरू पछाडि छोडिरहेको हुन्छ नि त तिमीले याद गर्यौ यही पनि कतिवटा रुख छोड्यो कतिवटा खोला नाला पुलहरू छोड्दै गरेर फाइनली गन्तव्यमा पुगिने हो नि त जिन्दगी पनि त्यस्तै हो कि ल दामी दामी ब्याक क्यामेरा गर एकदम दामी छ दामी गाइस फाइनली होटल भेटियो नजिक त भेटिएन 15 माइल टाढा आछौँ हामी लेक डिस्ट्रिक्ट भन्दा बट स्टिल ह्याप्पी सो हामी हाम्रो होटल पुगिसक्यौँ अब हामी फ्रेस हुन्छौँ अनि त्यसपछि भोलि हामी अझै एक्सप्लोर गर्छौँ लेक डिस्ट्रिक्टलाई सो see you tomorrow with new day new vlog new journey yes so see you on the new journey tomorrow bye